Aló. Hello guys, my name is Suman and welcome to my channel Tech Suman. र आजको हामी यस भिडियोमा बनाउन सिक्न गइरहेको छौं फोन डायलिङ फोटो विथ कन्टेन्ट एडिट जुन एडिट चाहिँ हामी क्यापकटमा गर्न गइरहेको छौं र यो भिडियो चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्ड गरिरहेको छ। सो विदाउट वेस्टिङ एनी टाइम गाइस, लेट्स गो फर इट। चलिए शुरू करते हैं। सबभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा क्यापकट मोबाइल एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरहरूलाई म एउटा 10 सेकेन्डको ओभरले भिडियो दिनेछु डिस्क्रिप्सनमा, हजुरहरूले त्यहाँबाट भिडियो डाउनलोड गरेर त्यो भिडियोलाई एड गर्नुहोला। र भिडियो एड गरिसकेपछि हजुरहरू स्क्रोल गर्दै लास्टमा आउन हेर्न सक्नुहुनेछ इन्डिङमा हजुरहरूको क्यापकटको लोगो अथवा वाटरमार्क हुन्छ र सिम्पली क्लिक गरेर डिलिट गरिदिनु होला। र यति गरिसकेपछि हजुरहरूले यहाँ राइट साइडमा हेर्न सक्नुहुनेछ प्लस आइकन, हजुरहरूले यसमा क्लिक गर्नुहोला र फोटोजमा जानुहोला र हजुरहरूको फोटो जुन एल्बममा छ सिम्पली हजुरहरूले त्यहाँबाट आफ्नो फोटोलाई सिलेक्ट गर्नुहोला र 6वटा फोटोलाई एड गर्नुहोला। र फोटो एड गरिसकेपछि हजुरहरूले सिम्पली फोटो सार्दै गर्दा हेर्न सक्नुहुन्छ हाम्रो फोन फोटो पुरै स्क्रिनमा छैन। त्यसको लागि हजुरहरूले सिम्पली फोटोहरुमा क्लिक गर्नुहोला र आफ्नो औँलाले अथवा हातको सहायताले फोटोलाई जुम गर्नुहोला। फोटोमा क्लिक गर्दै जुम गर्नुहोला अथवा पिन गर्नुहोला। र यो प्रोसेस हजुरहरूले अन्तिमको फोटो यानि कि 6 फोटोसम्म सबै फोटोमा गर्नुहोला। र अब हामीले यति गरिसकेपछि हामीले साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले सिम्पली यो सुरुमा आएर एड अडियो भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि हजुरहरूलाई म डिस्क्रिप्सनमा एउटा ओरिजिनल भिडियो भनेर 17 सेकेन्डको भिडियो दिनेछु। सिम्पली हजुरहरूले हो त्यो भिडियोलाई क्लिक गरेर एड गर्नुहोला अथवा इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो म्युजिक एड हुनेछ र अब हामीले सिम्पली यो म्युजिकमा बिट फाइन्ड गर्नुपर्ने हुनेछ अथवा बिट एड गर्नुपर्ने हुनेछ। र अब हामीले बिट एड गर्नको लागि सिम्पली हामीले अघि एक्सट्र्याक्टेड गरेर एड गरेको म्युजिकमा क्लिक गरेर बिट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले म्युजिकमा क्लिक गर्नुहोला र म्युजिकमा क्लिक गरेपछि म्याच कट गरिसकेपछि हजुरहरूले साउन्डलाई हल्का जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि हाम्रो वेभ जहाँबाट माथि गएको हुन्छ त्यहीँनिर हाम्रो बिट हुन्छ र हामीले त्यहीँनिर एउटा बिट एड गर्नुपर्ने हुन्छ। र हजुरहरूले बिट फाइन्ड गर्दाखेरि आफ्नो इयरफोन अथवा हेडफोन लगाउन नबिर्सिनु होला र हजुरहरूले बिट फाइन्ड गर्दाखेरि गीतलाई अलिक ठुलो भोइसमा पारेर जहाँनिर बिट हुन्छ त्यहाँनिर एउटा बिट एड गर्दै जानु होला। र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँबाट वेभ माथि गएको छ, यहाँनिर एउटा बिट छ र हामीले यहाँनिर सिम्पली एड बिटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर एउटा बिट छ। र हजुरहरूले यत्रो बिट फाइन्ड गर्नुपर्ने जरुरत छैन। म हजुरहरूले सबै फोटोको टाइमिङ र ड्युरेसन स्क्रिनमा अथवा डिस्क्रिप्सन बक्समा दिने नै छु, र हजुरहरूले चेकआउट गर्न नबिर्सिनु होला। र अब हामी हाम्रो फोटोको ड्युरेसन मिलाउनलाई हामीले अघि एड गरेको बिटमा यो सेतो लाइन हेर्न सक्नुहुनेछ। यो सेतो लाइन जहाँनिर पर्छ त्यहाँनिर बिटको एउटा स्प्लिट गर्नुहोला र डिलिट गर्नुहोला र सेकेन्डमा आउनुहोला। सेकेन्डमा पनि यो बिट र सेकेन्ड लाइन जब टच हुन्छ नि यो व्हाइट लाइन तब हजुरहरूले स्प्लिट गर्नुहोला र राइट साइडमा रहेको उब्रेको पार्टलाई डिलिट गर्नुहोला र थर्डमा आउनुहोला र फेरि त्यही बिटलाई जब छोप्छ सेतो लाइनले तब फोटोमा क्लिक गर्दै स्प्लिट गर्दै राइट साइडमा रहेको पार्टलाई डिलिट गरिदिनु होला र फोर्थमा पनि त्यही प्रोसेस। र यदि हजुरहरू डिस्क्रिप्सन बक्स अथवा स्क्रिनको टाइमिङ हेर्दै अथवा ड्युरेसन हेर्दै फोटोलाई एडजस्ट गर्नुहुन्छ भने हजुरहरूले सिम्पली फोटोमा क्लिक गर्नुहोला र ड्र्याग गर्दै हजुरहरूको जति टाइमसम्म हुन्छ त्यहीसम्म लिएर छोडिदिनु होला। माथि हजुरहरूको माथिपट्टि टाइमिङ देखाउनेछ, सिम्पली त्यहाँनिर लिएर छोडिदिनु होला। र अब हामीले फोटोमा एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले सिम्पली फोटोमा क्लिक गर्नुहोला एनिमेसन र एनिमेसनमा आएपछि कम्बो र फर्स्ट फोटोमा हजुरहरूले दिनु होला यो कम्बोको फर्स्ट साइड एन्ड वेभ भन्ने र सेकेन्ड फोटोमा वेभ एन्ड स्लाइड र थर्ड फोटोमा आउनु होला र फेरि साइड एन्ड वेभ र फोर्थ फोटोमा जानु होला र दिनु होला वेभ एन्ड स्लाइड र लास्ट अथवा सेकेन्ड लास्टको फोटोमा जानु होला र त्यहाँनिर एनिमेसन दिनु होला पेन्डुलम 1 र लास्टको फोटो हुनेछ त्यसलाई दिनु होला पेन्डुलम 2। अब हाम्रो लास्ट एउटा फाइनल टच रहेको छ र त्यो इफेक्ट दिनुपर्ने फर्स्ट फोटोमा। त्यसको लागि हजुरहरूले यहाँनिर दिएको यो
ब्याक बटनमा एकचोटि प्रेस गर्नु होला र प्रेस गरिसकेपछि इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि हजुरहरू यहाँ आउनु होला मुड भन्ने सेक्सनमा। हजुरहरूले मुड भन्ने सेक्सनमा आएपछि हल्का स्क्रोल गरिसकेपछि हेर्न सक्नुहुन्छ मेटेरियल इफेक्ट भन्ने। सिम्पली हजुरहरूले यो मेटेरियल इफेक्टमा क्लिक गर्नु होला र यो इफेक्टलाई ड्र्याग गरेर फर्स्ट फोटोसम्म ल्याएर छोडिदिनु होला। यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुनेछ। फर्स्ट फोटोसम्म मात्र मेटेरियल इफेक्टलाई एड गर्नु होला। अब हामीले यो भिडियो सेभ गर्नको लागि सिम्पली माथि दिएको 1080p मा क्लिक गर्नु होला र 1080p लाई 2K 4K रेजोल्युसनमा बनाइदिनु होला र फ्रेम रेटलाई 30 देखि 60 मा ड्र्याग गरेर लगेर छोडिदिनु होला र राइट साइडमा दिएको एरोलाई सिम्पली क्लिक गर्नु होला र यति गरिसकेपछि हजुरहरूको भिडियो ग्यालेरीमा सेभ हुन स्टार्ट हुन्छ र हजुरहरूले यो भिडियो सेभ भएपछि कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। र आजको लागि यति नै गाइज। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ र हजुरहरूले यो भिडियो बनाउन सिकिसक्नु भएको छ र हजुरहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल र हजुरहरूले पनि यो भिडियो बनाएर टिकटक अथवा कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा अपलोड गर्न जानुहुँदैछ भने डोन्ट फर्गेट टु ट्यागिङ र युज माई ह्यासट्याग टेक्सुमन। सो थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल दि एन्ड र हजुरहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। जय नेपाल। अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फोन की भी घंटी बजे।